साथीहरु केही समय पहिला पनि मैले यो जग्गाको भिडियो राखेको थिएँ र त्यो समयभन्दा अहिले चाहिँ मूल्य आनामा 2 लाख रुपैयाँ घटाएर राख्नु भएको छ। थोरै भिडियो हेर्दै गर्नुहोला, म नयाँ मूल्य तपाईलाई बताउने छु। दक्षिण तपाईले यो घर देखिरहनु भएको छ नि हो, यो घरको ठीक पछाडिपट्टि हेर्नुस् त, हो रि यो घेरा लगाइएको छ नि हो, यही जग्गा घरको ठीक पछाडिपट्टिको यो जग्गा चाहिँ बिक्रीमा रहेको छ। आजको यो जग्गा किन्दै गर्दा 1 आना 1 पैसा जग्गा फ्रीमा आएको छ। भिडियोलाई अन्तिम सम्म हेर्नु होला, सम्पूर्ण जानकारी दिनेछु। आज मैले भक्तपुरको यो दार्जिलिङ हाइटको पानी ट्याङ्की देखिरहनु भएको छ नि हो, यो पानी ट्याङ्की नजिकै तपाईले यहाँ एउटा गेट देख्नुहुन्छ, हेर्नुस् त। यतापट्टि साइडमा प्रगति नगर टोल लेखिएको छ, हो यो गेट हो रि यो प्रगति नगर टोल भित्रको चाहिँ जग्गालाई लिएर आएको छु, जुन तपाईले यो ठुलो बाटोबाट जम्मा 3 किता भित्रपट्टि यो घरको ठीक पछाडिपट्टि रहेको हो रि यो जग्गा हेर्नुस् त। दक्षिण र पश्चिम मोहडा फर्केको यो जग्गा चाहिँ बिक्रीमा रहेको छ। बाटो 20 फिटे बाटोले चाहिँ टच रहेको छ है त, 20 फिटे बाटो रहेको छ जग्गामा, देख्न सक्नुहुन्छ साथीहरु। हो यो खालको जग्गा चाहिँ बिक्रीमा आएको छ र यो जग्गा किन्दै गर्दाखेरिमा 1 आना 1 पैसा जग्गा चाहिँ फ्रीमा रहेको छ। पानीको लागि प्रशस्त सुविधा रहेको छ भने ठीक अगाडिपट्टि जग्गाको ठीक अगाडिपट्टि चाहिँ यो बिट्टो ग्रिनरी तपाईले देख्न सक्नुहुन्छ। सूर्य विनायक राष्ट्रिय वन देख्न सक्नुहुन्छ भने एकदमै राम्रो ठाउँमा रहेको छ जग्गा साथीहरु। यहाँ देख्न सक्नुहुन्छ तपाईले नजिकै चाहिँ यो पानी फिल्टर देख्न सक्नुहुन्छ, पानी फिल्टर र बिक्रीमा रहेको जग्गा हेर्नुस् त। हो पानीको प्रशस्त सुविधा रहेको छ भने 20 फिटे बाटोमा रहेको छ। सूर्य विनायक नगरपालिका वार्ड नम्बर 8 को यो दार्जिलिङ हाइटको प्रगति नगर टोलमा रहेको 20 फिटे बाटोमा रहेको 6 आना 2 पैसा क्षेत्रफलको यो दक्षिण पश्चिम मोहडाको मेन रोडबाट जम्मा 3 किता भित्रपट्टि रहेको यो पानीको प्रशस्त सुविधा रहेको यो जग्गा चाहिँ बिक्रीमा आएको छ। तत्कालै घर बनाउन सकिने ठाउँमा रहेको छ। आसपासमा नयाँ बस्ती तपाईले देख्न सक्नुहुनेछ, भर्खरै बस्तीहरू चाहिँ बढ्दै गइरहेको छ हैन। र यो जग्गा किन्दै गर्दा चाहिँ यो यतापट्टि साइडमा रहेको हो, यो चाहिँ 1 आना 1 पैसा जग्गा चाहिँ नितान्त यही जग्गाको लागि मात्रै रहेको छ है त साथीहरु। नितान्त यही जग्गाको लागि मात्रै रहेको छ। तपाईले गार्डन र पार्किङ बनाउन सक्नुहुन्छ भने भक्तपुरको यो दार्जिलिङ हाइटको सुन्दर दृश्य तपाईले यहाँबाट निहाल्न सक्नुहुन्छ भने बिक्रीमा रहेको जग्गा टक्क यहाँनेर रहेको छ है त। एकदमै राम्रो छ साथीहरु। पार्किङ र गार्डनको लागि तपाईले चाहिँ यो फ्रीमा रहेको जग्गामा प्रयोग गर्न सक्नुहुनेछ भने यदि यो हाइवे जुन तपाईले देखिरहनु भएको छ यो चाहिँ भक्तपुरको यो मेन हाइवे, यो हाइवेबाट जम्मा 1.8 किलोमिटरमा अथवा 2 किलोमिटर पनि छैन साथीहरु है त। 1.8 किलोमिटरको दूरीमा चाहिँ जग्गा रहेको छ। म तपाईलाई यो हाइवेबाट चाहिँ जाने बाटोको लोकेसन पनि देखाउन गइरहेको छु। यदि तपाईहरु चाहिँ कोटेश्वरतिरबाट गइरहनु भएको छ भने ठ्याक्कै यो सूर्य विनायक चोकमा आइपुग्नु हुनेछ। हेर्नुस् त, ठ्याक्कै म सूर्य विनायक चोकमा आइपुगेको छु। यहाँबाट चाहिँ अब म राइटतिर लागेर चाहिँ दार्जिलिङ हाइट तर्फ अगाडि बढ्दछु। तपाईहरुले चाहिँ कसैलाई सोध्न पनि सक्नुहुन्छ दार्जिलिङ हाइट तर्फ जाने बाटो भनेर। र यसरी थोरै अगाडि बढिसके पछाडि तपाईले हेर्दै आउनु भयो भनेदेखि यहाँनेर चाहिँ साथीहरु हाम्रो लेफ्टतिर जाने बाटो रहेको छ। यहाँनेर तपाईले देख्न सक्नुहुन्छ न्यू वाशिङ सेन्टरको छेउबाट चाहिँ हामी भित्र छिरेर जान्छौँ साथीहरु। यो चाहिँ तपाईको दार्जिलिङ हाइट तर्फ जाने बाटो हो र यसरी थोरै हामी घुमेर अगाडि बढ्ने बित्तिकै चाहिँ पानी ट्याङ्कीमा नपुग्दै ठ्याक्कै पानी ट्याङ्की नपुग्दै चाहिँ यतापट्टि साइडमा हेर्नुस् त, राइट ह्यान्ड साइडमा एउटा नीलो बोर्ड तपाईले देख्नुहुनेछ है। त्यसै जाँदै गर्दाखेरि यो नीलो बोर्ड हेर्नुस् त। हो यहाँबाट म भित्र छिर्दैछु त, हेर्नुस् त यहाँनेर चाहिँ रहेको छ नि यो प्रगति नगरमा पाल्नु हुने महानुभावहरूलाई हार्दिक स्वागत लेखिएको छ। हो यो प्रगति नगरको टोलबाट हामी थोरै भित्र छिर्ने बित्तिकै यहाँ लेफ्ट ह्यान्ड साइडमा यो पानी फिल्टर रहेको छ, देख्न सक्नुहुन्छ तपाईले। र यसरी चाहिँ थोरै यो 20 फिटे बाटो अलिकति तलतिर गएपछि हामी यसरी घुमेर जान्छौँ र उतापट्टि एउटा ठुलो घर देखिरहनु भएको छ नि हो, यही नै घरको ठीक पछाडिपट्टि जग्गा रहेको छ है। यहाँ देख्न सक्नुहुन्छ तपाईले हैन, यही घरसँगैको जग्गा र अगाडिपट्टिको जग्गा चाहिँ साथीहरु 1 आना 1 पैसा जग्गा चाहिँ फ्रीमा रहेको छ है त। र 6 आना 2 पैसाको मात्रै हामीले पैसा तिर्दा हुन्छ। यसरी त 7 आना तपाईको 3 पैसा जग्गा हुन आउँछ, तर 6 आना 2 पैसाको मात्रै हामीले पैसा तिर्ने हो साथीहरु। नजिकै स्कुल, कलेज, मेडिकल, हस्पिटल, बत्ती पानी सबै सुविधा रहेको छ है त। नजिकै लोकल गाडीहरु पनि नजिकै लाग्दछ, 2-3 किता अगाडि चाहिँ लोकल गाडीहरु लाग्दछ र बत्ती पानी सबै सुविधा भएको हुँदा चाहिँ यो जग्गाको मूल्य मैले केही समय पहिला 26 लाख रुपैयाँ प्रति आना राखेको थिएँ भने अहिले 24 लाख रुपैयाँ प्रति आनामा आएको छ। र यसमा पनि केही मिलाएर दिने भन्नुभएको छ र एकदमै अर्जेन्ट परेर बेच्न खोजिरहनु भएको छ। आसपासमा 28-30 लाख रुपैयाँ चलेको छ साथीहरु। यो मौकाको फाइदा उठाउनु होला। जग्गा धनीको सम्पर्क नम्बर 9841 91 13 39 9841911339 र 9845622934 9845622934 रहेको छ।
उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझ्नुहोला र यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू आजको जग्गा कस्तो लाग्यो तपाईँलाई आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला भन्दै भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।